मोदीले खटाएका मानिसहरूले अरिङ्गाल वा छौडाहरूले नेपालको झण्डा कच्याकुचुक पारेर जलाए। क्षितिज पारी पनि संसार छ, त्यहाँ पनि घाम लाग्छ, त्यहाँ पनि जुन लाग्छ, त्यहाँका मान्छेको पनि राष्ट्रियता छ भन्ने बुझ्दा यो विश्वभरिको चन्द्र सूर्य हामीले कभर गर्न सक्दैनौँ। भट्टीबाट निस्केको साधारण चकचकलाई अन्तर्राष्ट्रिय सैन्य लगाइदिनु भनेको उनीहरूको हाइट बढाइदिनु बाहेक केही पनि होइन। उनीहरू निस्केका दिन भोलिपल्ट गर्लफ्रेन्ड पनि आउँछ कि आउँदैन, बा जडियालाई माया मारौँ भनेर बस्थे कि। झण्डा जलाएको विषयको गीत युट्युबमा पब्लिस भएको र त्यसको पक्ष तथा विपक्षमा विभिन्न आवाजहरू आइरहेको बेलामा यही विषयमा बहसका निम्ति आज हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता तथा युवा नेता पुण्य गौतम जी तथा विश्लेषक मुकुन्द घिमिरे जी। अनि पुण्यजी, अहिले त यो विषय धेरै भाइरल भएको छ नि त, अहिले यो झण्डा जलाएको विषयमा कुराहरू आइरहेको छन्, त्यसमा तपाईँको चाहिँ राय के छ? यो कस्तो हो यो कदम? सर्वप्रथम मैले नेपाली महान राष्ट्रिय झण्डा हेर्दै आएको छु प्रतीकात्मक रूपमा। यो चन्द्र सूर्य अंकित सपुतहरूको रगतले लतपतिएको, ती सपुतहरू जसको रगतले नेपालको सीमा रेखा कोरिएको थियो, त्यो महान झण्डाको प्रतीकको रूपमा यो झण्डा मैले हेर्दै आएको छु र यसलाई पहिला म ढोक्न चाहन्छु। यो चन्द्र सूर्य अंकित यो महान राष्ट्रिय झण्डाको आफ्नै खालको गरिमा गौरव इतिहास छ। जस्तो कि अलिकति जोडिएको कुरा के छ भने पृथ्वीनारायण शाहले यो झण्डा निर्माण गर्नुभयो भनेर इतिहासमा हामीले पढ्ने गर्छौँ। पृथ्वीनारायण शाह चन्द्रवंशी हुनुहुन्थ्यो। उहाँले सूर्यवंशी शासकलाई जितिसकेपछि प्रतीकको रूपमा चन्द्रमा माथि पारियो, सूर्य तल आयो र एक हिसाबले भन्दा सूर्य भनेको भती पोल्ने एकदम रापिलो रात र ताप भएको प्रतीक हो। चन्द्रमा भनेको जसले शीतलता प्रदान गर्छ त्यसलाई भनिन्छ। त्यसकारणले गर्दाखेरि यो झण्डा हाम्रो देशको राष्ट्रिय गौरवको धरोहर हो, इतिहास हो। मलाई नेपोलियन बोनापार्ट भन्ने अत्यन्तै प्रसिद्ध विश्व प्रसिद्ध एकजना नेताको भनाइ याद आउँछ। राष्ट्रिय स्वाभिमान र गौरवको प्रतीक हो राष्ट्रिय झण्डा भनेर उहाँले फ्रान्सेली झण्डालाई ग्लोरिफाइड गर्नुभएको थियो। यो रातो र चन्द्र सूर्य अंकित यो महान नेपाली झण्डा, यो झण्डाको आफ्नै गौरव छ, इतिहास छ। र मलाई जब त्यो ग्याल्जेन दोर्जे तामाङ भाइले झण्डा जलाउनु, हुन त गीतको सुटिङ भनिएको छ, के भनिएको छ, त्यसलाई ट्विस्ट गर्न खोजिएको छ। तैपनि म भन्न चाहन्छु, खबरदार नेपालको राष्ट्रिय महान झण्डा जलाउने कुकृत्य अपराध जसले गरेका छन् कानुन बमोजिम कडाभन्दा कडा सजाय दिनुपर्छ। नेपालको ऐन नियम कानुनले जो व्यवस्थापन गरेको छ त्यो अनुसार सजाय हुनुपर्छ। उनले राष्ट्रिय झण्डा ढोग्नुपर्छ, कन्फेसन्स गर्नुपर्छ, आत्मालोचना गर्नुपर्छ र उनलाई सुध्रिने मौका पनि दिनुपर्छ। यहाँ केही अतिवादी तत्त्वहरूले फाँसी आदि इत्यादिको कुरा गरेर हिंसा भड्काउने, तनाव बढाउने कुरा गरिरहेका छन्। त्यस्ता अतिवादीलाई पनि म निरुत्साहित गर्न चाहन्छु, किनभने कुनै पनि जाति भाषा समुदाय आदि इत्यादिले आफ्नो अभिव्यक्ति स्वतन्त्रता डेमोक्रेसीमा राख्न पाउँछ, तर त्यो हदसम्म राख्न पाउँछ जुन हदसम्म अराजकता फैलिँदैन। राष्ट्रिय स्वाभिमान, नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी, नेपालको राष्ट्रिय सार्वभौमसत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डतामाथि दखलअन्दाजी गर्ने, नक्सा जलाउने, झण्डा जलाउने आदि इत्यादि काम भनेको यो ठुलो पाप हो। र यो पापबाट मोचन गर्नको लागि ती भाइलाई, अब वाल्मीकि बनेका छन् नि त रत्नाकर डाकु पनि, ती भाइलाई पनि एकचोटि मौका दिनुपर्छ सुध्रिने भन्ने म भन्न चाहन्छु। दुवैतर्फको अतिवादी तर्क गलत छ। एकाथरीले भनिरहेका छन् नेपालको नामै फेर्नु पर्यो, झन्डै फेर्नु पर्यो, नेपालको इतिहास मटिया मेट पार्नु पर्यो, समाप्त पार्नु पर्यो भनेर छलखेल गरिरहेका छन्। जस्तो कि तपाईँलाई थाहा छ, यहाँ यो विचित्रको संयोग हो या सुनियोजित षड्यन्त्र तपाईँले स्पष्ट रूपमा हेर्नुपर्छ। जतिखेर भारतमा नरेन्द्र दामोदर दास मोदीले खटाएका मानिसहरूले अरिङ्गाल वा छौडाहरूले नेपालको झण्डा कच्याकुचुक पारेर जलाए, त्यसको केही समयपछि नि जङ्गलमा जब सिंगारी, तपाईँको खोरमा जब सिंगारी बाख्रो हराउँछ, जङ्गलमा चितुवा कराउँछ, त्यसलाई एउटा संयोग भन्नुहुन्छ या षड्यन्त्र, त्यो आफ्नो कुरा हो। ग्रान्ड कन्स्पिरेसी भन्न चाहन्छु म। त्यसकारण देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको हात हातमा खेलेका अरिङ्गाल वा छौडा जस्ता तत्त्वहरूले यो महान झण्डा जलाएका छन्। झण्डा विरुद्ध द्रोह गर्न एक हिसाबले राष्ट्रघात, गद्दारी र देशद्रोहको कुख्यात इतिहास रचेका छन्। म भन्न चाहन्छु, कानुन बमोजिम, यहाँ जाति जनजातिको कुरा छोड्नुहोस्,
बाहुन कुलमा अथवा क्षेत्री कुलमा अथवा वैश्य शूद्र जुनसुकै कुलमा जो जन्मिएको भए पनि उसले झण्डा जलाउनु हुँदैन। हिसीलाई हामी जसले नेपालको नामै खारेज गर्नुपर्छ भनेर एकचोटि बगावत गरेको भयानक कालकुट विष ओकलेको भिडियो दृश्य पनि तपाईँले देख्नु भएको छ। त्यसकारणले गर्दाखेरि म दोष त यी भाइलाई दिन्न, यी त दासानुदास हनुमान दास होलान्, सरस्वतीको वरद पुत्र भए पनि कला र गलाको दुरुपयोग गर्ने एउटा मामुली मानिस होलान्। यिनलाई पर्दाभित्रबाट चलाउने डलर युरो फारूमा आफ्नो आत्मा बेचेका त्यस्ता खतरनाक खेलाडीहरूलाई दिन्छु जसले ग्याल्जेन दोर्जे तामाङ जस्तो निर्दोष अनुहारलाई दुरुपयोग गरेर झण्डा जलाउने कुकृत्य गरेका छन्। तर ती भाइले ज्यादो कुरा गरिरहेका छन्, अत्यन्तै ढिटपन देखाइरहेका छन्। उनले दिएको इन्टरभ्यूहरू फेसबुक लाइभमा झण्डा जलाउनु ठिक हो भनेर जिद्दी गरिरहेका छन्, रिडेडिपी गरिरहेका छन्। र यो झण्डा संसारकै मौलिक झण्डा हो, 3 कुडे झण्डा। हेर्नुहोस्, हुन त कतिले तर्क गर्लान्, भन्लान् कि यो पञ्चायतले थाङ्नु बनाएको झण्डा हो भनेर पनि कतिले इन्टरप्रिटेसन मिसइन्टरप्रिटेसन गरेको देखेँ। तर हामीले राष्ट्रिय धरोहरलाई, राष्ट्रिय गौरवको प्रतीकलाई 72 को धरना ढल्यो, तर हाम्रो राष्ट्रिय स्वाभिमानको धरना ढल्नेवाला छैन। हामी नेपालको राष्ट्रिय स्वाभिमानको एउटा अभिन्न अङ्गको रूपमा रगत आँसु पसिना सिञ्चित महान झण्डाको रूपमा यसलाई सम्मान गर्छौँ, ढोग्छौँ, अभिनन्दन गर्छौँ र यो झण्डाको मान सम्मान गौरव इज्जत राख्नुपर्छ भन्ने मान्यतामा बडो स्पष्ट र दृढ भएर 37 साल जस्तो ठिङ्ग खडा हुन चाहन्छु। मुकुन्द घिमिरेजीले चाहिँ झण्डामा केही असहमति छ भन्ने कुरा गर्नुभएको छ। यहाँको असहमति चाहिँ कस्तो हो झण्डाको विषयमा? मेरो चाहिँ यो तत्कालै झण्डा च्यात्ने, नष्ट गर्ने, जलाउने, विध्वंस गर्ने भन्दा पनि सैद्धान्तिक हिसाबले नेपालमा यो 62-63 सालमा परिवर्तन भएको हो भने परिवर्तनको झल्को देखिने गरी नयाँ झण्डा ल्याइनुपर्छ भनेर त्यति बेलाका जल्दा बल्दा नेता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले पनि सार्वजनिक भाषण गर्नुभएको र जनताको रहर पनि झण्डामा पनि केही न केही परिवर्तन देखियोस्, गणतन्त्रको सिम्बोल एउटा तारा सारा थपेर त्यो झण्डा राजा महाराजाले दुरुपयोग गरेको चन्द्रसूर्य झण्डा अझ राम्रो पारौँ भनेर मैले एउटा चित्र बनाएर फेसबुकको प्रोफाइल पिक्चरमा राखेको थिएँ। कतिपयले त्यसलाई रिपोर्ट गरेछन् र प्रहरी प्रधान कार्यालयको एउटा पत्र त्यति बेला हनुमान ढोकामा झरेपछि त्यो अनुसार मलाई झण्डा मुद्दामा कारवाही पनि गरियो। म 25-26 दिनसम्म थुनिएको थिएँ। जिल्ला अदालतले पछि मलाई 3000 घरौटीमा छोडेको। मैले यो चित्र हो, यो आकृति हो, यसमा कुनै मैले व्यापार बिजनेस गरेको छैन र भोलि मुलुकमा यो झण्डा विवादमा पर्यो र यसको विकल्प खोज्नु पर्यो भने अझ राम्रो आकृति चन्द्र सूर्य तारा सहितको झन् काम लाग्छ भनेर मैले दलित पेश गरेँ। विवेकी न्यायाधीशले त्यही अनुसार फैसला गरेर मलाई 3000 घरौटीमा छोड्नुभयो। पुनरावलोकन पनि भयो यो मुद्दा। सरकारी वकिलले पाटन उच्च अदालत पुल्चोकमा पनि दायर गर्यो। त्यहाँ पनि म त्यही अनुसार सफाइ पाएको मान्छे हुँ र नेपालमा चाहिँ यो झण्डा अब सबैको भनिन्छ, सबैको जस्तो छैन। राजा महाराजाले जुन प्रयोग गरेका थिए निजी झण्डाको रूपमा महेन्द्र शाहले, त्यही झण्डालाई यहाँ अपडेट गरिएको छ। त्यो भएर त्यो एउटा समुदायले चाहिँ 6 महिनामा झण्डासँग जोडिएर केही उताउलोपन गर्ने, केही चकचक गर्ने, गाईलाई दुर्व्यवहार गर्ने, गाई काट्ने, खाने, पक्राउ पर्ने, यो काम चाहिँ 6 महिनामा नेपालमा भइ नै लाग्छ। त्यसैले ती समुदाय किन असन्तुष्ट छन् त? एउटा चाहिँ ऐना हो हेर भनेर राजाको फोटो दिएर त भएन नि त। ऐना हो हेर भने त ऐनै हुनुपर्ने, त्यहाँ आफ्नै फोटो आउनु पर्यो नि त। राजाको पोस्टकार्ड बाँडेर त भएन नि त। त्यसैले नेपाली जनता र खास कतिपय आदिवासी समुदायले आफ्नो हो भन्ने त्यहाँ केही न केही साइन चिन्ह त्यो राष्ट्रिय झण्डामा छोड्न पाएदेखि सबैले चित्त बुझाउँथे। अहिले चाहिँ यो डोबाटाको भनेको सबैको भनेको छ, कसैको छैन। अब कुनै एउटी राम्री सुन्दरीलाई मुकुन्द घिमिरेकी बाहुनी इन्दिरा हो भने त भाउजू नमस्कार भन्न सजिलो हुन्छ नि त। डोबाटामा बसेकी छ, सबैको छु भनेको छ, जसले पनि जिस्काउँछ। ठिक त्यस्तै दुर्व्यवहारमा यो झण्डा पर्नु चाहिँ स्वाभाविक लाग्छ। र जहाँसम्म त्यो झण्डा उनीहरूले बनाए के अरे एउटा नाटक खिचे ती ग्याल्जेन दोर्जे भाइहरूले, त्यो त्यसमा सबैको ध्यान आकर्षण भयो। कतिपय रिपोर्ट प्रहरी प्रशासनले आफ्नो एक्सन गरेको छ, साधारण कारबाही गर्ला। विवेकी न्यायाधीशले मलाई जस्तै साधारण के अरे सजाय दिएर छोड्देला, 24-25 दिन नै थुनियो भइगयो भनेर। तर त्यहाँ फाँसी र साँसी भनेर जुन भनिन्छ नि, फाँसी भन्ने कुरा चाहिँ जति कसैलाई जति पुरस्कार दिन सक्छ त्यति मात्रै सजाय दिन सक्छ।
बल्ल बल्लको मानव चोला जन्माउने आमा बाबुले पनि चिमोटेर मारे भने त्यो पनि अपराध भनेर मुद्दा चल्छ भने अर्काका छोरा मार्न त्यति सजिलो छैन। नेपालमा संविधानले पनि मृत्युदण्ड निषेध गरेको छ। आँखाका विरुद्ध आँखा, कानका विरुद्ध कान, दाँतका विरुद्ध दाँत भन्ने यो असभ्य जङ्गलमा हुने कुरा हो। मानव सभ्यतामा नेपालको संविधानमा त्यस्तो फाँसी साँसी मृत्युदण्ड केही हुन सक्दैन। त्यो स्तरहीन तल्लो स्तरका मान्छेले भन्ने हुन्। अहिले यही मिडियामा पिएचडी योग्यता भएका कतिपय युनिभर्सिटीका मास्टरहरूले पनि, बुद्धिजीवी पनि भन्ने, मार्छु काट्छु पनि भन्ने, इन्काउन्टर गर्नुपर्छ पनि भन्ने, कार चढेर आएपछि जे भनेको पनि विद्वता हुन्छ र त्यो अश्लील गाली गलोच ती भाइ बहिनीले गरेका छन्। उनीहरू असन्तुष्ट हुनुपर्ने कारण छ। उनीहरूलाई राष्ट्रिय झन्डामा समेटिएको छैन, राष्ट्रिय गानमा पनि समेटिएको छैन। यो अहिलेको राष्ट्रिय गानमा पनि गणतन्त्र भन्ने शब्द छैन। राष्ट्रकवि भनेर एकजना माधव प्रसाद घिमिरे भर्खरै बिदा हुनुभयो। सबैले दुःख मान्नुपर्छ। तर उहाँको चाहिँ गीतमा पनि राजावादै झल्किन्थ्यो। यो देश राजाले बनाएको, हामीले हिमाल उठायौँ यो सिका माजामा भनेर। कुनै कुखुराले बिस्ट्याएर हिमाल त बनेको होइन। हिमाल त नेचुरल हो। घाम नअस्ता भने बेलायत पनि कहिले यहाँ आइपुगेको हुँदो हो। यो राष्ट्रकवि पनि राजावादी थिए, यो झन्डा पनि राजावादी छ। यो देशको राष्ट्रिय गानमा पनि गणतन्त्र शब्द छैन। यो के अरे सगरमाथा भन्ने नेपालको डाँडो साँच्चै हो भने राष्ट्रिय गानमा किन समेटिएन? बुद्ध भन्ने भारततिर भौतारिएको हाम्रो छोरो थियो भने त्यसलाई राष्ट्रिय गानमा किन समेटिएन? कृषि प्रधान देशमा किसानले उचालेको यो देश, किसान शब्द त्यो राष्ट्रिय गानमा किन छैन? 8 हरफ 48 शब्दमा यो सबै शब्द हटाउन सकिने रहेछ भनेर मैले एउटा प्रयोग गरेर बेला बेलामा वैकल्पिक गाना हुन सक्छ कि भनेर फेसबुकमा ट्विटरमा सार्वजनिक गर्ने गरेको छु। सिप मिलायो, तरिका मिलायो भने सबै कुरा मापदण्डभित्रै पर्न सक्छ। तर नेपालमा चाहिँ राजा महाराजाले दशकौँदेखि दुरुपयोग गरेको झन्डालाई राष्ट्रिय झन्डा बनियो। गणतन्त्र बिनाको गीत गाना बजाउनलाई राष्ट्रिय गान बनियो। यो सब कारणले एउटा समुदाय चाहिँ असन्तुष्ट भएर बेला बेलामा झन्डा च्यात्ने, गाईलाई चाहिँ गौ वध गर्ने इत्यादि गर्न आउनु चाहिँ स्वाभाविक लाग्छ। यो सामान्य घटनाको रूपमा नै एकाध हप्तामा अदालतले यसलाई सम्बोधन गर्ला भन्ने लाग्छ। पुण्य गौतमजी, अनि के यो झन्डामा प्रतिनिधित्व नभएकै हो उहाँले भन्नुभएको जस्तो? होइन, अब हरेकलाई लोकतन्त्रमा आफ्ना विचारहरू निर्वाध राख्ने स्वतन्त्रता हुन्छ। त्यसैको लागि त हामीले विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा रगत पसिना अनि आँसुको लगानी गरेर हाम्रो सानो दुःखले आर्जिएको यो गणतन्त्र होइन, यो अमूल्य समाजवाद उन्मुख गणतन्त्र हामीले प्राप्त त्यसैको लागि गरेको। यस अर्थमा म अलिकति भोल्टेयरवादी पनि होला कि उहाँको तर्कसँग म असहमत हुन सक्छु, तर उहाँको तर्क राख्ने प्रक्रियाको सम्मानको निम्ति म अन्तिमसम्म लड्छु। यो मेरो मान्यता हो। तर राष्ट्रिय गौरव, राष्ट्रिय अस्मिता, राष्ट्रिय स्वतन्त्रता, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय भौगोलिक अखण्डतामाथि दखलअन्दाजी गर्ने गरी विचार अभिव्यक्ति राख्न पनि संविधानले बन्देज गरेको छ। यो कुरा तपाईँलाई थाहा छ। नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी विरुद्ध, संविधान विरुद्ध, झन्डा विरुद्ध, नक्सा विरुद्ध यसरी बगावत गर्न पाइँदैन। एउटा कुरा यो भयो। दोस्रो चाहिँ मलाई के लाग्छ भने जस्तो कि हामीले सोचेका छौँ, बुझेका छौँ, जानेका छौँ, यो देशमा मङ्गोल समुदाय भनेर जसरी मङ्गोल नेसनल अर्गनाइजेसनले त्यसको मूलधारको प्रतिनिधित्व गर्छ भने जसरी इतिहासको अपव्याख्या गरिएको छ, त्यसका महानायक अथवा खलनायक जो भनौँ त्यसका लेजेन्डरी आइकन को हुन्? गोपाल गुरुङ हुन्। अनररी पिएचडी पनि लिएका रहेछन् उनले। पढ्न त कति आइए बिए कतिसम्म पढेका हुन्। तर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, गोपाल गुरुङजी नेपाली मूलको हुनुहुन्थ्यो। जन्मले उहाँ भारतीय हुनुहुन्थ्यो, भारतमा जन्मिनुभयो र उहाँ भारतमा जन्मिएको हुनाले नेपालमा बाहुन क्षेत्रीलाई गुटुटु खेल्नुपर्छ, फिलिली लखट्नुपर्छ, भ्याकुर जस्तो लखट्नुपर्छ भनेर उहाँले भाषण गरेका कुराहरू यत्र तत्र सर्वत्र तपाईँले देख्नु भएको छ। एनकेन प्रकारेण उहाँले लामो आयु बाँच्दाखेरि जे जति प्रयत्न गर्नुभयो, कतिपय यो जनजाति आदिवासी मूलकै मान्छेले उहाँले चाहिँ पञ्चायतलाई दरोखरो बनाउन, निरङ्कुश तन्त्रलाई हावी गराउन प्रकारान्तरले भूमिका खेल्नुभयो। डलर युरो भारूमा आफ्नो आत्मा बेच्नुभयो र कसैको दास बन्नुभयो र अरूलाई दासनुदास, हनुमान दास वा चरण दास बन्ने कोसिस गर्नुभयो। उहाँ हाम्रै जनजातिको बर्खिलाफमा हुनुहुन्थ्यो, हामीलाई नै पाखे भन्ने कोसिस गर्नुभयो भनेर एकजना रिटायर्ड एसएसपी जोसँग मेरो बस भएको थियो। उहाँले इतिहासका कतिपय तथ्य ल्याएर हुन सक्ला केही कुरोमा उहाँसँग हाम्रो पनि असहमति छ, उहाँले त्यसरी इन्टरप्रिटेसन गर्नुभएको थियो। र मैले तपाईँलाई यति कुरा भन्नु कि गोपाल गुरुङजीको त्यो एउटा हेट स्पिच, अत्यन्तै घृणित र खतरनाक स्पिचबाट
ग्याल्जेन दोर्जे तामाङ भाइको त्यो भिडियो सुरु हुन्छ र केही मिनट नबित्दै सर्र आगो लगाइन्छ, झन्डालाई खरानी बनाइन्छ अनि टोपीलाई कच्याकुचुक पारिन्छ। बाहुनहरू शरणार्थी हुन्, क्षेत्रीहरू शरणार्थी हुन्, यिनलाई गुटुटु लखट्नुपर्छ भन्ने भाव त्यो गीतमा सम्प्रेषण गरिएको छ। टाइपको ऱ्याप हानेर अब छेउन टुप्पो छन्द नबन्द भने जस्तो गीतको पनि एउटा सिलसिला होला, शैली होला, त्यसरी घृणा फैलाउने गरी जस्तो कि उहाँले भन्नुभएको छ झन्डाप्रति उहाँका आफ्ना मतहरू होलान् तर त्यसलाई चलाउन चाहिँ पाइँदैन है भन्ने खालको लगभग उहाँको पनि स्वीकारोक्ति मैले देखेँ। त्यसकारणले म भन्न चाहन्छु पुण्य गौतमले झन्डालाई ढोगिरहँदा यो झन्डाको महानतालाई नेपालको महानतासँग तुलना गरेर ढोगिरहेको छ भन्ने कुरा पनि तपाईँले बुझ्नु होला। किनभने एउटा कुरा ख्याल गर्नुहोस्, जस्तो शासकहरू कति दुर्बुद्धिपूर्ण हुन्छन् इतिहासमा भने भोल्टियरले एकचोटि फ्रान्सका सम्राटलाई भन्नुभएछ, ल भन्नुहोस् मेरो के कमजोरी छ भन्दा तपाईँको तबलामा बाँधिएका सारा घोडाहरूलाई फुक्का गरिदिनुहोस् भनेर भन्नुभएछ। उहाँले घोडै फुक्का गर्नुभएछ। भन्न खोजेको चाहिँ तपाईँको तबेलामा बाँधेको महाराज ती घोडा भनेका दासहरू हुन्, तिनलाई विदा गरिदिनुहोस् भनेको पछि बुझेछन् सम्राटले, धेरै ढिलो भइसकेको थियो। त्यसै गरी म तपाईँलाई के भन्न चाहन्छु भने अहिले जस्तो हाम्रो ग्याल्जेन दोर्जे तामाङ भाइले अब यहाँ त कति अतिवादी तर्क छ भने यही राई, लिम्बू, मगर, गुरुङ, तामाङ आदि इत्यादि जनजाति आदिवासी मङ्गोलियन भनिएकाहरूले मैले बोल्दाखेरि तल कमेन्ट गरेको स्क्रिनसट देखाउनु हो कति साथीले। म कमेन्ट त हेर्दिनँ। किन उसलाई तपाईँ भनेको, तिमी भनेको, त भन्नुपर्छ, घृणा गर्नुपर्छ, एकदम अग्नि ओकल्नुपर्छ, दुर्भाषा बन्नुपर्छ, दारा किट्नुपर्छ भन्ने टाइपको सल्लाह सुझाव मलाई दिइएको रहेछ। एकदमै उग्रवादी हिंसावादी भएर एउटा निश्चित समुदायमाथि अभिङ्गालको गोलो जस्तो खनिनुपर्छ भन्ने तर्क पनि अतिवादी हो। र अलिकति पहिले यहाँ सिलसिला जोडौँ, जस्तो उहाँले ख्याल गर्नुपर्छ बनेको छ पहराले यो छाती मेरो भन्ने टाइपको गीतमा म झुक्दैन झुक्ने नेपालको छोरो, यो गीत कसले गायो? गोपाल योन्जनले। मेरो टोपी कैलाशको शिर जस्तो, हेर्नु त टोपीको महिमा अपरम्पार। उहाँले पनि टोपीलाई सम्मान गर्नुहुन्छ, लगाउनुहुन्छ, मैले पनि लगाएको छु। त्यसकारण हाम्रो भातगाउँले वा ढाका टोपी ढलक्क ढल्काउँदा कति शोभायमान हुन्छ। त्यो टोपीलाई कच्चा कुचुक पार्ने जुन भ्रष्टता गरिएको छ। त्यति मात्रै होइन, राजु लामा जो अहिले अमेरिकामा हुनुहोला, मेरो नेपाल प्यारो नेपाल, मेरो नेपाल मेरो देश मलाई लाग्छ प्यारो भन्दै झन्डा समाउनु भएको छ। राजेश पायललाई जो आफै मङ्गोलियन भन्नुहोस् वा जनजाति मूलको हुनुहुन्छ, उहाँले देशभक्तिको क्षेत्रीय प्रगति गरे भनेर डाँड नगर्नुहोस् के। उनीहरू धेरै माइग्रेट भए, धेरै नयाँ ठाउँमा गए, स्ट्रगल गरे, सिके, बुद्धि खियाए, अगाडि बढे। नाचगान गर्ने, आनन्दसँग इन्जोय गर्ने, जस्तो चाइनिजहरू त्यो खालको कल्चरमा छैन नि। त्यसकारण उनीहरूले धेरै प्रगति गरे मङ्गोलियन भए पनि। मङ्गोलियन भन्ने शब्द नि मङ्गोलिया भन्ने देशको नामबाट व्युत्पन्न भएको हो भन्ने कुरो पनि इतिहास तपाईँले पढ्नुपर्छ। मैले भन्न खोजेको कुरा के भने हाम्रो आदिवासी जनजाति दलित आदि इत्यादि जो भन्छौँ उहाँहरू जति देशभक्त त म बाहुन छेत्री पनि देख्दिनँ। के भन्छु भने चाहे गोपाल योन्जन, राजु लामा, धीरज राई भनौँ, बुद्धवाद बर्न इन नेपाल भन्ने ग्लोबल क्याम्पेन चलाउनु भएको छ। गोपाल योन्जनको कुरा गर्नुहोस्, राजु लामाको कुरा गर्नुहोस्, राजेश पाल राईको कुरा गर्नुहोस्, हर कसैको कुरा गर्नुहोस्, नारायण गोपाल आफ्नो थर, म पुष्पलालबाट प्रभावित, पुष्पलालले श्रेष्ठ लेख्नु भएन त्यसकारण म पनि गुरु आचार्य लेख्दिनँ भनेर नारायण गोपाल मात्रै हुनुभयो। र हामी सबै वी आर अल नेप्लिजको विचार र भावना अनुसार ग्याल्जेन दोर्जे भाइ तपाईँ पनि अगाडि बढ्नुपर्छ। र म भन्न चाहन्छु कानुनले तय गरेको जुन तपाईँले अपराध गर्नुभयो झन्डा जलाउने, कानुनले तय गरेको त्यो कानुनी कारबाही अदालतको निर्णयलाई त तपाईँले शिरधार्य गर्नु नै पर्छ। अब केस अदालतमा गयो र म यति कुरा भन्न चाहन्छु, यो देशलाई सन् 90 को दशकको रुवान्डा बनाएर हुटु र तुट्सी जुदाएर लाखौं मान्छेको कत्लेआम गर्ने द क्रास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर भोकेर देशलाई द्वन्द्वको कारखाना बनाउनको लागि गोपाल गुरुङ स्कुल अफ थटबाट पैदा भएका मङ्गोलियन नामका अतिवादीहरू जसले सिङ्गो आदिवासी जनजाति नेपालको रक्त सम्बन्ध भएको समाजशास्त्री हिसाबले, मानवशास्त्री हिसाबले हेर्नुहोस्
यहाँ हरेक जातले हरेक जातसँग बिहाबारी गरेको छ। माछ किरातमा बाहुन भनेर गुटुटु लखड्दैन, उतातिर तमुवान लिम्बुवानमा जाँदा खुम्बुवानमा जाँदा पनि त्यस्तो अवस्था हुँदैन। त्यसकारणले एकातिर खुकुरीमा साँध लगाउँदै पखलस बाहुन छेत्री भनेर अतिवादी ढङ्गले त्यहाँ एकदम आफै धामी आफै बोक्सी जस्तो भएर खडा हुने, अर्कोतिर यो बाहुन छेत्री हामी श्रेष्ठतम हौँ, ठकुरी श्रेष्ठतम हौँ भनेर द्वन्द्वको भड्कारोमा देशलाई जाग्न चाहने, देशमा जाति जाति भाषा भाषा वर्ण लिङ्ग आदि इत्यादिको बिचमा काट्टो चिन्ह बचाउने, नेपालका हरेक जाति भाषा वर्ण लिङ्ग भेष आदि इत्यादिको बिचमा अन्तर्गोलन भएको छ। समावेशी प्रजातन्त्रले हरेकलाई अधिकार दिएको छ। बाहुन छेत्रीले त आफ्नो अधिकार कटौती गरेर मिटर ब्याजमा मोल चुक्ता गरिरहेका छन्। हामी त्यो गर्न चाहन्छौँ। यो देशमा महिला राष्ट्रपति हुनुभयो, मधेसी राष्ट्रपति हुनुभयो, भोलि आदिवासी जनजाति राष्ट्रपति प्रधानमन्त्री हुनेछन्। हामी शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छौँ। एकातिर यो यस्तो कृत्य गर्नेलाई फाँसी दिनुपर्छ, गोली हान्नुपर्छ भनेर देशमा द्वन्द्वको कारखाना खडा गर्न चाहने यो खालका पञ्चायती प्रेतात्माहरू, अर्कोतिर आदिवासी जनजातिको नाममा खुकुरीमा साँध लगाएर रगतको प्यासा भएका समुदाय जो डलर युरो भारूमा आफूलाई बेचिसकेका छन्, आत्मा बेचिसकेका ती दुई तत्त्वदेखि होसियार। झन्डाको पनि स्वाभिमान जोगाउँ, रक्षा गरौँ, अनि त्यसपछि उहाँहरूसँग डिबेट गरौँ, वार्ता गरौँ। नेपालको नामै फेर्ने झन्डै फेर्ने भन्ने कुरो अतिवादी हो। त्यसकारण यो झन्डा त महान छ। हाम्रो प्राणभन्दा प्यारो देश, जननी जन्मभूमि स्वर्गादपि गरिएसी मदरल्यान्ड ग्रेटर देन हेभन, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा यो झन्डाको सम्मान गर्नुपर्छ। हाम्रो राष्ट्रिय धरोहर जोगाउनुपर्छ। हामी अगाडि बढ्नुपर्छ। नेसन फर्स्ट पोलिसी अप्नाउनुपर्छ। मेरो भनाइ यही हो। झन्डा परिवर्तन गर्नुपर्छ, झन्डाले प्रतिनिधित्व गरेको छैन भन्ने मुकुन्दजीको कुरा भयो। झन्डा परिवर्तन गर्ने कुरा सम्भव देख्नुहुन्छ कि देख्नुहुन्न यहाँले? तत्कालै सम्भव छैन, कोर्स अगाडि बढिसकेको छ। तर यहाँ जातीय घृणाको भावना जुन फैलेको छ एक तहमा, तल्लो तहमा, माथिल्लो तहका नेताहरू जुनसुकै समुदायका भए पनि ठिकठाक पोजिसनमा बसेका छन्। तर इन्डियाका भारतीय मूलका गोपाल गुरुङ भारतको जस्तै डेमोक्रेसी खोजेर नेपालमा पनि यो धर्म सर्मको डिस्टर्बेन्स हटाउनुपर्छ, मन्दिरलाई धेरै डाँडा डाँडामा देउराली बनाइराख्न आवश्यक छैन, सबैतिर डम्पिङ साइटहरू बनाउने भनेर के यहाँ घृणा जुन फैलाए। भारतमा चाहिँ होल टोटल डेमोक्रेसी भएकोले मूलतः हिन्दुस्तान भए पनि त्यहाँ कुनै धर्मलाई विशेष आरक्षण छैन। तर नेपालमा चाहिँ एउटा अन्तर्राष्ट्रिय आवश्यकताले विश्व सम्पदाको रूपमा भुटान, नेपाल र पाकिस्तानमा चाहिँ 3 खालका विशिष्ट धर्महरू संरक्षित छन्। र यहाँ उहाँले भन्नुभएको जस्तै भोलि जनजाति आदिवासी समुदायको राष्ट्रपति भइदिए हुन्थ्यो, हुनसक्छ। संविधानमा कुनै बाधा त हालेको छैन। तर यहाँ हार्ने अवस्थामा चाहिँ आदिवासी उम्मेदवारहरू उठाइन्छन्। यो हिन्दू राष्ट्र प्रमुख चाहिँ यहाँ आरक्षण छ जस्तो लाग्छ मलाई। राष्ट्रपति र प्रधानमन्त्री पदमा चाहिँ जस्तै रामबहादुर थापा पनि त प्रधानमन्त्री हुनुपर्ने नि। प्रचण्ड रामबहादुर त हुन् त माओवादी आन्दोलनका संस्थापक। तर रामबहादुर थापालाई के अरे गृहमन्त्रीमा सीमित गरेर पछि बाटामा भेटिएका कागजपत्र भएका बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाइयो। अशोक राई यहाँभन्दा उमेर जाने ठाउँ छैन भनेपछि एमाले उपाध्यक्षबाट रिटायर भएर जातीय विचार विमर्शमा लाग्नुभयो। उस्तै उपाध्यक्ष विद्या भण्डारी चाहिँ राष्ट्रपति हुनुभयो। यो मङ्गोलियन राष्ट्रपति हुने सम्भावना यो आसामै सीमित होला जस्तो मलाई लाग्छ। र जहाँसम्म यो ग्याल्जन दोर्जे भाइले आफ्नो त्यो गीत भनेको छ, उसले त्यो सुरु गर्दा पनि उसले रक्सी सक्सी पनि त्यहाँ देखाएको छ। त्यसैले म यो जातीय कुराकानी गर्नेहरूलाई घ्याम्पा विचारधारा भन्छु। यो घ्याम्पा विचारधारा घ्याम्पामै सीमित, भट्टीमै सीमित हो। राजकीय हिसाबले यो प्रोसेसमा जाँदैन। र हाम्रो समाजको बनौट 5 तले छ। माथि चाहिँ नि बाहुनले आफ्ना धुरीमा ध्वजा चढाएको छ। त्यसपछि निधाल बनेर चाहिँ नि के अरे आदिवासी मतवालीहरू तेर्सेका छन्, नेपालको भाग थामेका छन्। तल सिक्वासम्म चाहिँ नि दलितहरू आफ्नो सिप देखाएर चाहिँ नि के अरे बाली घर उठाउन आउँछन्। यो 4-5 तले समाज छ। यो चाहिँ बदल्न सकिन्छ जस्तो मलाई लाग्दैन। यो बिस्तारै कालान्तर बन्यो। जहाँसम्म अन्तर्जातीय बेवारीको कुरा पनि आयो, यो अन्तर्जातीय बेवारी गर्दा पनि यहाँको लोकप्रमुख समुदाय मासिन्छ। यो हितरी मितरी थामेको समाज हो। मितबैनी समाउन मिल्दैन, त्यसलाई मितबैनी काण्ड भनेर कारवाही गर्नुपर्छ। अन्तर्जातीय बेवारी गर्दा लोकप्रमुख समुदाय मासिन्छ। र यहाँको आदिवासी भनेर सम्मानित गरिएको छ मङ्गोलियन वर्ण नस्ललाई।
तिनीहरू झन् झन् घट्दै जाने खतरा छ। यसै त परिवार नियोजन चलिरहेको छ पहाडतिर, मधेसमा हिन्दूलाई लक्षित गरेर हुनुपर्छ, नागरिकता वितरण छ। अझै त्यो अन्तर्जातीय प्रकोप सल्क्यो भने झन् त्यो लोपोन्मुख समुदाय झन् खत्तम हुने खतरा भएकोले अन्तर्जातीय बेवारीमा पनि अब नियम बनाएर हुन्छ कि यस्तो ज्ञान वितरण गरेर हुन्छ, केही न केही कटौती गर्नु राम्रो हुन्छ। र यो जातीय घृणा चाहिँ द्वन्द्व नै बन्ला, युद्ध नै होला, नाप नाप्दै हान्दैको अवस्था आउला। के अरे यो उ गर्नु पर्दैन, के अरे वंशघारी चाहिँ हुर्केर जङ्गल बन्दैन, बाघ भालु लाग्दैन, मानव सभ्यता नष्ट हुँदैन। यो जातीय कुराकानीको वंशघारी भनेको वात्तै उनिन्छ, स्वार्थ कुहिन्छ, सिद्धियो फेरि मलै मल हुन्छ। र यो जातीय जागरण जुन यस्तै गाईलाई वध गरेको बेला, झन्डा च्यातेको बेला जुन यो जातीय सामाजिक सञ्जाल स्तरमा होहल्ला हुने गर्छ, यसले झन् जागरण फैलिन्छ। पहाडमा भोटे कुकुर भुक्यो भने झन् शान्ति हुन्छ, मधेसमा किसानका धोती हल्लियो भने झन् कृषि क्रान्ति हुन्छ, पूर्व उफ्रियो भने पश्चिम उफ्रियो भने झन् नेपाल माथि जान्छ। यो अहिले यो हप्ता चलेको यो उभार छ, जातीय उभार, यसले पनि हाम्रो राष्ट्रियतालाई झन् बहस गर्छ। त्यो भाइले जानी नजानिकन तलाउमा ढुङ्गा फालेको छ, माछाहरू जागेका छन्, भ्यागुताहरू उफ्रेका छन्, कोही एभरेस्ट पुगिन्छ होलामा भ्यागुता उफ्रेका छन्। तर त्यो कस्तो हुँदो रहेछ भनेर तलाउको पानी छाम्नलाई उनले यो प्रवाहमा ढुङ्गा हानेकोमा ठिकै छ। तर यसलाई कारबाही पनि फाँसीसम्म गर्ने, मृत्युदण्डसम्म गर्ने, कानुनमा व्यवस्था भएभन्दा बढी गर्ने र केही गर्दै नगर्ने, वास्तै नगर्ने भन्ने कुरा दुइटै असम्भव छ। अब सरकारले यसमा हात हालिसकेको छ, प्रहरी प्रशासनले अदालतमा पेश भइसकेको होला र उसले चाहिँ नि यस्तै जानी जानिकन शैक्षिक गिरफ्तारी दिन यो गीत सुटिङ गरेको हुनुपर्छ। 2-4 दिन पपुलर हुन्छु, आफ्नो समुदायलाई माया गर्छ, पैसा पुर्याउन आङ्काजी दाईहरू धाउन थालिसके, त्यहाँ पैसा उठाउन भाडा थापिसके, फेरि छुटेर भट्टी कब्जा गर्ने होला, फेरि त्यस्तै ह्याट स्पिच दिने होला। यो त्यसकै लागि एउटा करियर बनाउनका लागि, आफ्नो समुदायमा चिन्नका लागि ती ग्याल्जेन दोर्जे भाइहरूले यो चकचक गरेका होलान्। यसले चाहिँ नि थामी नसक्ने विद्रोह होला, जातीय दङ्गा फसादै होला भनेर कोही तर्सिनु पर्दैन। र राज्य चाहिँ एउटा ट्यासिट अन्डरस्ट्यान्डिङ, अव्यक्त सहमति गरेर चलेको छ। भारतलाई पनि देखाउन एउटा हिन्दू राज्य यहाँ केही न केही जोगाएको छ, चाडबाड लागेका छन्। हरेक तिथि, हरेक चाहिँ नि गते नेपालमा चाडबाड छन्, साउन भदौ चलिरहेको छ, दसैँ तिहार आइरहेको छ। हिन्दूका चाडबाडमा राजकीय पूजा हुन्छ, राष्ट्रपतिले पशुपतिनाथमा राजकीय सवारी चलाउनु पर्छ, यसचोटि कोरोनाको न्यूमा रोकिएको छ। फुलपाती बढाइमा सेनाले शिवसेना हो, त्रिशूल नम्बर चिन्ह छ, त्यो धार्मिक सेना नै हो, त्यसले बढाइ गर्छ। शिवरात्रिको दिन हाम्रो सेनाको बर्थडे छ। यो सब कारणले नेपाल जानी नजानी घोषित अघोषित रूपले अहिले पनि हिन्दू राज्य नै छ। भारतले त्यसैका लागि नाकाबन्दी पनि गरेको थियो, हिन्दू राज्य कहीँ जाँदैन भनेर आश्वस्त पारेको थियो, नाकाबन्दी फिर्ता लिएको होला। भोलि संविधानमा स्पष्ट उल्लेख होला कि नेपालमा हिन्दुत्व चाहिँ कहीँ न कतै न कतै जोगाइदिउँ भनेर। त्यस हिसाबले यो थामी नसक्ने अवस्था आउला, दङ्गै होला, आफू हानाहानको तहमा गइएला भनेर कोही डराउनु पर्दैन। आदिवासीहरू भट्टीमा बढी मातेर केही हुँदैन र बाहुन क्षेत्रीहरू पनि बढी आत्तिएर केही हुँदैन। आदिवासी र शरणार्थीको जुन विवाद त्यो भाइले उठायो, अब सबैसँग वंशको नागरिकता छ, को आदिवासी को शरणार्थी, भोट बर्माबाट आएका भोट बेली परिवार पनि नेपाली भइसके, भारोबेली परिवारका यो चोखा बाहुनहरू पनि, बनारसी बाहुनहरू पनि नेपाली भइसके। घरमा हिसाब गर्दाखेरि घर बाउको आमालाई के तेरै माइत जा भनिले आफ्नो छोराले पनि बाउले कोही बेला डाइलग हान्न सक्छन्, तेरो के छ र आइमा यहाँ भन्न सक्छन्, तर छोराछोरीले आमालाई मावला जाऊ भन्नु हुँदैन। आमा हिसाबै गर्दा मावलकी हुन् नि त। ठिक त्यस्तै आदिवासी शरणार्थी भनेर हामी बाजिरहन, यो फाल्तु झगडामा अल्झिरहन हुँदैन, राष्ट्रिय कार्यसूचीमा लाग्नुपर्छ भन्ने लाग्छ। झन्डा जलाउने जुन समूह छ त्यो समूहलाई कानुन अनुसारै कारबाही नभइकन यहाँले भन्नुभएको जस्तो आकाशी शेर्पाज्यूहरू पनि गइसक्नु भएको छ, जनजाति नेताहरू पनि गइसक्नु भएको छ भनेपछि कानुन अनुसार कारबाही नभइकन उहाँ छुट्न सक्ने सम्भावना यहाँले धेरै देख्नुहुन्छ उसले? त्यसो त हुँदैन। 65-70 हजारको फौज नेपाल प्रहरी, उसले आफ्नो काम सुरु गरिसकेको छ। अदालतमा म्याद थपिसकेको हुनुपर्छ ती भाइहरूलाई, 24 घण्टाभन्दा बढी म्याद नथपिराख्न सकिन्न। अब त्यो प्रोसेसमा गइसकेपछि अदालतकै अनुमति लिएरै उनीहरूलाई छोड्ने हो। 2-4 जना जालान्, भेट्लान्, नमस्ते गर्लान्, तिम्रो नाम पैसा उठाउँछौँ, हामी पनि भट्टी भरौँला, तिमीहरू पनि भरौँला भोलि भनेर पैसा उठाउने, बोरा थाप्ने काम पाए त्यो आवत जावत भिडभाडले केही पनि गर्दैन। कानुन चाहिँ राज्यले हात हालिसकेको छ, कानुन अनुसारै अदालत बढ्यो। अदालतमा चाहिँ फेरि
स्नातकोत्तर न्यायाधीश हुन्छन्, जिल्ला न्यायाधीश पनि। उहाँले विचार गर्दा यी भाइ बहिनीको केही उताउलोपन बाहेक केही पनि होइन। उपरान्त यसो गर्यो भने पटाकेमा कारवाही पर्वला बाबु हो, सानोतिनो धरोटीमा छुट भनेर विवेकी फैसला नि उहाँले गर्नुहुन्छ। हामी तलबाट हेर्दा चाहिँ झन्डा च्यात्नु भनेको महाभारतीय निम्त्याउनु, दलमै फसाउनु जस्तो हुन्छ। तर ठुला बडा अरब करोडपति स्नातकोत्तर गरेका विवेकी न्यायाधीशहरूले हेर्दा यो साधारण चकचक हो, उपरान्त यसो नगर्नु भनेर उनीहरूलाई धरौटीमा छोड्ने सम्भावना हुन्छ। यद्यपि अब अदालतमा विचाराधीन मुद्दामा बाहिर बहस विवाद गर्नु, यही छलफल पनि र त्यही अङ्गाजी दाईहरूको दौडधुप पनि त्यो अदालतको मुद्दालाई प्रभाव पार्नु त आवश्यक हुँदैन। तर यसबाट अदालती प्रोसेसबाटै भाइहरू छुट्छन्, सदैव फस्ने चाहिँ हुन्छ जस्तो लाग्दैन। जति निश्चित कानुन छ त्यो अनुसारले उहाँहरूले सजाय पाउनुहुन्छ भन्नेमा यहाँहरूको के हुन्छ त्यसो भए? अब 20-25 दिन बस्दा त्यही उनीहरूलाई सजाय हो, प्यारे टोक्ला जुङ्गाले टोक्ला, क्या अरे चाहिने बाथरुम गनाउला, हिरासतमा पनि 5 तारे होटलको जस्तो सुविधा हुँदैन। त्यस बापत चाहिँ उनीहरूले पाउने क्षतिपूर्ति चाहिँ बाहिर नाम चल्छ। उनीहरूको लाटो मूर्ख मङ्गोलियन समुदाय, छाती भएको क्या अरे बुद्धि त्यति नभएको त्यो मूर्ख समुदायले चाहिँ के नगरे हाम्रा यी विधातै जन्मे भनेर उनीहरूलाई पैसा पठाउने, उनीहरूका चाहिने ब्याङ्क भरिनेसम्म होला। त्योभन्दा बढी के घटना केही हुँदैन। फेरि 6-8 महिनापछि झन्डाको बारेमा यस्तै चकचक हुन्छ। पूर्व राजाले झन्डाको केक काटेका थिए, बाँचिन्छ कि मरिन्छ भनेर एउटा जटिल अपरेसनको प्रोसेसमा जान लाग्नु हुँदा हाम्रा प्रधानमन्त्री केपी ओलीले पनि अघिल्लो बर्थडेमा आफ्नो घर तेह्रथुम ताप्लेजुङ गाउँ गएर केक काट्नु भएको थियो नेपालको नक्सा आकारको। एउटी राम्रीले पनि अश्लील हरकत झन्डालाई बेस बनाएर अमेरिकातिरबाट देखाउने गरेकी थिए। एउटा युवा नेता भनिएको चाहिने पशुपतिनाथ आसपासबाट चुनाव जित्न पल्केका एकजना नेताले पनि वर्षेनी चाहिने एकचोटि कुनै झन्डामाथि रक्सी सेवन गरेका थिए। यो साधारणै कुरा हो, यो कहिल्यै नभएको, कहिल्यै नहुने घटना होइन। यो फेरि पनि भइरहन सक्छ यस्तो। पुण्यजी, यसरी नेतृत्व तहबाट नै झन्डाको एक किसिमले अपमान हुनु, कलाकारहरूबाट पनि यसरी उहाँले भन्नुभएको जस्तो अमेरिकाबाट लाइभ आउने कुरा गर्नुभयो, यो खालको गतिविधिलाई चाहिँ यहाँले के भन्नुहुन्छ? झन्डाको त यो जलाउनेसँग मात्रै सम्बन्धित भएन नि त, उहाँले भन्नुभएको जस्तो गतिविधि पनि भइरहेको छ, प्रधानमन्त्रीले पनि काट्नुभएको छ कि? यस्तो राष्ट्रिय प्रतीकहरूको दुरुपयोग र अपमान गर्नेहरू अदमहरूलाई इतिहासले अवश्य पनि दण्डित गर्छ। त्यसै ठुलो हेरेर इतिहास मुख दर्शक भएर बस्दैन। मानव समुदायले देशभक्त नेपालीहरूले पनि टेलिस्कोप लगाएर प्रत्येक कुराहरू हेरिरहेका छन्, देखिरहेका छन् र ऐन मौकामा समय आइसकेपछि त्यसको हिसाब किताब रफादफा हुन्छ, उचित हिसाब किताब हुन्छ। यो लेखेर राख्नुहोस्। दोस्रो, उहाँले बडो एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो। उहाँले सङ्केत गरेको मानिस भनेको म नामै भनिदिन्छु, गगन थापाहरूले पनि युरोप जाँदाखेरि राष्ट्रिय झन्डा टेबलमा राखेर मस्तसँग 3 पाने लडाएको, रक्सी खाएको। म त जहाँ रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही पनि खान्न कहिले पनि। त्यस्तो राष्ट्रिय झन्डाको घोर अपमान त्यतिखेर गरियो र त्यो विषय कानुनको दायरामा समेटिएन। यो दुःखको कुरा हो। तिनीहरूलाई पनि कानुनको कारबाही गरिनुपर्छ जहाँसम्म मलाई लाग्छ। यो केकको विषय छ। म देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीको नेता कार्यकर्ताको हैसियतले मैले पार्टीको डिफेन्स गर्न खोजेको, सम्माननीय प्रधानमन्त्रीज्यू श्रद्धेय अध्यक्षज्यूको डिफेन्स गर्न खोजेको अर्थ नलागोस्। तर संसारमा हेर्नुहोस्, बाराक ओबामाले आफ्नो बर्थडे सेलिब्रेसन गर्दा अमेरिकाको म्यापलाई केक बनाएर काटेर खाएको तपाईँले देख्नुभएको छ। भारतमा नरेन्द्र दामोदर दास मोदीले पनि त्यो गर्नुभएको छ। यो केकको कुरा चाहिँ के हुन्छ भने तपाईँको सबैभन्दा प्रिय चिजलाई केक बनाएर काटेर खाने चलन हुन्छ। तर यहाँ चाहिँ मलाई अलिकति खड्किएको कुरा के भने हामी नेपालीहरूको चेतना स्तर त्यो लेभलमा, युरोपियन मापदण्डमा हामी एसियाली मापदण्डको पनि पछौटे चेतनाको प्रतिनिधित्व गर्छौँ। फेरि अहिले राजावादी मण्डलीहरूले सबभन्दा बढी यो कुरा पञ्चायतको गल्लीमा भड्किरहेका ती प्रेत आत्माहरू अहिले सिमे भूमे प्रेत वायु, काँचो वायु, मसान, 64 योगिनी, भूत प्रेत पिशाच भएर सल्लाइरहेका, मडराइरहेका यो खालका अतिरिक्त प्रेत आत्मा जो वडा सदस्यमा पनि जमानत जफत गर्छन्, ती मानिसहरूले उछालिरहेका छन्। म तिमीलाई सम्झाउन चाहन्छु, इतिहास अध्ययन गर्नु बाबु हो, राम्रोसँग अध्ययन गर्नु र केक काट्ने कुरा र झन्डा जलाउने कुरामा जमिन आसमानको फरक छ। आकाश पताल, भुइँ पताल, यत्र तत्र सर्वत्र जताततै खोजेर भए पनि यो ग्याल्जेन दोर्जे भाइलाई कारबाहीको दायरामा ल्याउँथ्यो नि राज्यले। तर सहज ढङ्गले अहिले उनी कारबाहीको दायरामा आएका छन्। यसमा धेरै टाउको दुख्नु पर्दैन। अर्को कुरा के छ भने तपाईँले याद गर्नुहोला, मामाको त भाङ्राको सुरुवाल, भान्जाको के हाल भने जस्तो
जनआन्दोलनले अस्वीकृत गरेर कुडा कर्कट रोडा बनाएर अहिले गएर नथु गएर कुडा कर्कट झार पत्करको स्तरमा पतन गराइसकेको इतिहासको डस्टबिनमा फ्याँकिसकेका तत्त्वहरू लोकतन्त्र विरुद्ध एकदम अधैर्य प्रतीक्षा गरेर कुन गौडामा तरबार लुकाएर छ्याप्टा हान्न सकिन्छ भनेर उनीहरू षड्यन्त्रकारी तरिकाले मेकियावेली रबर्ट ग्रीन भोकेकाहरू त्यसरी बसिरहेका छन्। यिनीहरू चाणक्य नीतिमा पनि चलेका छैनन्। यस्ता खालका फजुल रकमीहरूले तिनीहरूको सपना सबै मुरलीधरको गीत जस्तै उडायो सपना सबै हुरीले हुनेवाला छ। र अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, हाम्रो शरीरभरि प्रतिगमन वा उग्र जातिवादको ट्याटु खोपेकाहरू, जस्तो कि तपाईँलाई थाहा छ यिनीहरू कोही शाही शासनमा निधाए कुम्भकर्ण निन्द्रामा छन् र सपनामा बरबराउँछन्। अब यति गते हामी नारायण हिटीमा शुभ मुहुर्त निकाल्छौँ, उति गते भन्छन्। केही ज्योतिषीहरू पनि परिचालन गरेका छन्, बिचराका सपना होलीले उडाएको उडाइछन्। त्यस्ता तत्त्वहरू पनि यतिखेर जाति बीचमा बाहुन क्षेत्री र अनि मङ्गोलियनको बीचमा भिडन्त गराउनको लागि एउटा आगोमा घिउ थप्न पेट्रोल थप्न उद्दत भएर बसेका छन् र जिउभरि प्रतिगमनको वा षड्यन्त्रको वा एक हिसाबले जातिवादको ट्याटु खोपेका यी असामाजिक अराष्ट्रिय तत्त्वहरू समयमै दरकिनार हुनेछन्। यिनले जुन भाषणबाजी गरिरहेका छन् त्यो खोलामा गाएको गीत जस्तै सुनिनेवाला छैन। म हन्डो र चिन्डोको कथा धेरै सम्झिन चाहन्न, कुनै दिन भनौँला, आज समय छैन। यति मात्रै हो, तर हरेक कुरालाई बुढी मरी भन्ने होइन, काल बल्क्यो भन्ने हिसाबले हेर्नुपर्छ, सावधान हुनुपर्छ। फोकी पाइला चाल्नुपर्छ। कहिलेकाहीँ चिरिले पनि घ्याम्पो फटाउँछ, नपत्याउली खोलाले बगाउँछ, कमिलोले हात्तीलाई टोकेर धुरुक्कै पार्छ, सुनमा टोक्दियो भने त बिजोग गराउँछ त। त्यसकारणले गर्दाखेरि हरेक चिजलाई यो सानो हो भन्नु हुँदैन। सानो घाउ पन्पिएर पछि क्यान्सर बन्ने हो। त्यसकारणले गर्दाखेरि मामुली बाँदर सम्झिएर छोडिदिएको हनुमानको पुच्छरले लङ्का सुनको लङ्का जलाइदियो। त्यसकारणले गर्दाखेरि तिललाई पहाड बनाउने चाहिँ होइन, तर विषयवस्तुको गाम्भीर्यतालाई सही ढङ्गले अर्थाउनुपर्छ। र यहाँ एकदम मौकाको ताकमा बसेका, ढोकेर बसेका, एम्बुस थापेका, बेलदाल ठेलठाल गर्नको लागि महारथ हासिल गरेका षड्यन्त्रकारीहरू, जसले कहिलेकाहीँ तपाईँलाई के लाग्छ भने, जस्तो कि एउटा कुरा म तपाईँलाई सम्झाउन चाहन्छु, उहिले हजुरबाले घिउ खाए हात मेरो सुम भन्ने टाइपका हुन्छन् कि। उहिले किपट प्रथा थियो, त्यो बेलामा हाम्रो शासन थियो, अथवा उहिले हामी पृथ्वीनारायण शाहका वंशज, फलानाका वंशज, अहिले हाम्रो तुजुक हेर त भनेर टाटपल्टीका जमिनदारहरूले हल्ला खल्ला गर्नु हुँदैन। ती आफ्नो औकातमा थानको मानकोमा बस्नुपर्छ। राज्य प्रशासनमा तपाईँ आउने चाहना छ भने तपाईले आफूलाई इलेक्सनबाट 2/3 बहुमत साबित गरेर 2 ब्यालेट बक्सबाट आफूले चाहेको सिस्टम ल्याउनुस् न। तपाईलाई कसले रोकेको छ? तपाई के सिस्टम ल्याउन चाहनुहुन्छ? कसरी राज्यलाई अगाडि बढाउन चाहनुहुन्छ? हाम्रो संविधान त यति उदार छ कि, यति फ्लेक्सिबल छ कि हाम्रो संविधानमा 2/3ले लोग्ने मान्छेलाई आइमाईलाई लोग्ने मान्छे बनाउन सक्दैन। र हिजो पञ्चायती शासनकालमा वा शाही शासनमा टीका थपेर जनतासँग गएर सामना गर्न नसक्ने, जनतासँग भोट लिन नसक्ने टीकारामहरू, माफ गर्नुहोला, सुप्रसिद्ध व्यक्तित्व टीकाराम जीहरू प्रति मेरो सम्मान छ, तर ती टीकाराम, टीका प्रसाद, टीका बहादुरहरू एउटा कुरा ख्याल गर्नुहोला, तुलसी गिरी डक्ट्रिनमा हिँडिरहेका छन्। तुलसी गिरीले आफ्नो सारा विवेकलाई बन्धक राखेर एकताका भन्थे, महाराज धिराज सरकारको अगाडि म एउटा रोबोट जस्तो फाल्तु चिज हुँ, महाराज धिराज सरकारले चाहिबक्स्यो भने म दिउँसै साडी लगाएर हिँड्छु भनेर भनेका थिए। तिनै तुलसी गिरीले कम्युनिस्टलाई व्यङ्ग्य हान्दै कुनै समय भन्थे, यो देशको क्यालेन्डरमा हरेक महिनाको 1 गते संक्रान्ति आउँछ, तर देशमा क्रान्ति आउँदैन। क्रान्ति त पटक पटक भयो र त्यही क्रान्तिको ज्वारबाटले तुलसी गिरीलाई एउटा कुडा कर्कट जस्तो इतिहासको अजार घरमा कैद गरिदियो, फ्याँकिदियो। त्यसकारणले गर्दाखेरि म भन्न चाहन्छु, इतिहासको मूल प्रवाहलाई बुझौँ। सबै जाति, भाषा, लिङ्ग, वर्ण आदि इत्यादि समुदायहरू उहाँले भने जस्तै हितेबी बितेबीको एउटा लेभलमा बसेका छन्। रक्त सम्बन्ध पनि छ, विवाहबारी पनि चलेको छ। नेपाल एउटा रिलिजियस टोलरेन्सी भएको समाज हो। त्यसकारण पश्चिमाहरू हैरान भएका छन्। डलर युरो भारतको खोलै बगाउँदा पनि, गङ्गै बगाउँदा पनि नेपालमा जातीय काट्टामार भएन, त्यस्तो खालको द्वन्द्वको भुङ्ग्रोमा देशलाई झोक्न सकिएन भनेर उनीहरू हैरान छन्। म यति मात्रै भन्छु यो प्रसङ्गमा, महान झण्डा जिन्दाबाद,
महान देश नेपाल जिन्दाबाद, नेपाल अमर रहनेछ। चन्द्र सूर्य अंकित महान झण्डा हाम्रो प्राणभन्दा प्यारो छ, हाम्रो देश हाम्रो प्राणभन्दा प्यारो छ। सगरमाथामा यो फहराइरहनेछ। आकाशमा चन्द्र सूर्य रहेसम्म लाखौं वर्ष पुरानो सभ्यताको प्रतिनिधित्व गर्ने अर्थवेदमा नेपालको नाम उल्लेख गरिएको छ। जतिखेर भारत भन्ने देश दूर दूर क्षितिजसम्म नजर आएको थिएन र यो महान सभ्य भव्य गरिमामय हिमवत खण्डको यो अत्यन्तै सुन्दर देश, जैविक विविधताले सम्पन्न भएको यो देश इतिहासमा सदा सर्वदा बाँचिरहनेछ। सबै भवन्तु सुखिनः, सबै सन्तु निरामय। म यही भन्न चाहन्छु। मुकुन्दजी, अनि यो झण्डा जुन प्रधानमन्त्रीले झण्डाको आकृति केकमा बनाएर काट्नुभयो, यो विषय र झण्डा जलाएको विषय फरक फरक हो भनेर भन्नुभयो उहाँले। फरक फरक हो यो विषय? कस्तो लाग्छ यो दुईटामा? उस्तैसम्म भन्न सकिन्छ। र प्रधानमन्त्री त्यो बेला बहुतै दयालाग्दो अवस्थामा हुनुहुन्थ्यो। अन्तिम मेरो बर्थडे हो कि भन्ने क्रममा हुनुहुन्थ्यो र उहाँको टोलीले त्यही अनुसार तयारी गरेर झन्डा आकारको केक काट्नुभयो। त्यो झन्डै 84 पाराको उहाँको त्यो कार्य थियो। उहाँको बारेमा धेरै विवाद गर्नु हुँदैन र यो चाहिँ धेर थोर क्राइम हो, अझ व्हाइट भन्दा ब्ल्याक क्राइम नै हो। र जहाँसम्म यो चन्द्र सूर्य भनेको नेपालको मात्रै होइन, विश्वभरि यही घाम लाग्छ, यही जुन उदाउँछ। अब यो हाम्रो युनिक हुनु पर्यो नि, नेपाली पाराको हुनु पर्यो नि। अहिले हाम्रा केटाकेटीले देखेर यही देखेर हुर्केकोले यो नेपाली नै हो भन्नु बेग्लै कुरा हो। तर क्षितिज पारी पनि संसार छ, त्यहाँ पनि घाम लाग्छ, त्यहाँ पनि जुन लाग्छ, त्यहाँका मान्छेको पनि राष्ट्रियता छ भन्ने बुझ्दा यो विश्वभरिको चन्द्र सूर्य हामीले कभर गर्न सक्दैनौँ। र जहाँसम्म यो राष्ट्रिय जनावर गाईलाई एउटा पञ्चहरूको पार्टीले चुनाव चिन्ह पाएको छ, त्यसलाई त्यो दिनु हुँदैन। भर्खरै पनि गाई काटेर नुवाकोटमा केही तामाङ दाजुभाइहरू पनि पक्राउ परेका छन्। त्यो गाई राष्ट्रिय जनावर हुनु भनेको यो नेपाल पहाडी भूगोल हो। पहिला यहाँ ट्र्याक्टर ट्रेलर पनि थिएनन्, खेत जोत्ने बोकाले हलो तान्दैन, जोडी रागा अट्दैनन्। गाईको छोरो गोरुले खेत जोत्नुपर्छ। किसानलाई गाईको छोरो गोरु चाहिन्छ, गोरुका लागि उसको आमा गाई चाहिन्छ। त्यसैले गाईको रक्षा गर्न राष्ट्रिय जनावर बनेको कुरा वैज्ञानिक छ। यसरी व्याख्या गर्दा आदिवासी समुदायहरूले मान्छन् र गाईलाई वध गर्दैनन्। यो झन्डाको पनि त्यस्तै व्याख्या हुने गरी केही न केही उनीहरूको पनि त्यहाँ सिउरी दिनुपर्छ। जसरी त्यो घामका चोसाहरू छन्, तिमीहरूकै तीर हो यो, तिमीहरू एक्लै पर्दा जङ्गली जनावरसँग जुत्दा तीर हान्थ्यौ होला नि भनेर त्यही तीरको व्याख्या गरिदियो भने पनि उनीहरू त्यसमा सहन सक्छन्। व्याख्या पुगेन र म चुनाव चिन्हसम्म आएँ। पाकिस्तानले चन्द्रमा पूजा गर्छ, उसको झन्डामा चन्द्रमा छ। भारतमा सूर्यनारायणलाई पूजा गर्छन्, सूर्यको त्यहाँ ठुलो महत्त्व छ। नेपालमा नास्तिक कम्युनिस्ट पार्टी भन्छ नेकपा, उसले सूर्य भगवान राखेको छ चुनाव चिन्हमा। काङ्ग्रेस पनि नास्तिकको भन्न थालेको छ, उसले कुनै चिलाउनेको खिलाको भोट राखोस् चुनाव चिन्हमा, तर चाहिँ बर पिपलको जस्तो रुख नराखोस्। यी राजावादीहरूले राष्ट्रिय जनावर कब्जा नगरून्। यो हिसाबले व्याख्या पनि मिलाएर गर्न बाँकी। र अर्को, सबैले आफ्नो आफ्नो सेन्सिटिभिटी संवेदनशीलतामा होसियार बस्नुपर्छ। यहाँका आदिवासी राई लिम्बू तम्बा मगरको चुलो छुनु हुँदैन। उनीहरूको घुर्यानमा चाहिँ बाबुको चिहान हुन्छ, त्यहाँ पाइला हाल्नु हुँदैन। त्यहाँ अरू मान्छेले त्यहाँ पाइला हाल्यो भने त्यही सिया लागेर ती ढलेर मर्छ, रगत छातेर मर्छ भन्ने एउटा आह्वान छ। बाहुनको पनि बनारसबाट ल्याएको चोखो हावा, धर्म, डेमोक्रेसी, अगरबत्तीको चाहिँ सुवास यो फुलबारीमा छोयो भने त्यहाँ लडिन्छ, ती रगत छाडिन्छ भन्ने कुरा छ। यो कसैको पनि संवेदनशीलतामा हात नहाल्ने, सबैको संवेदनशीलताको कदर गरेर जातीय मेलमिलाप। मूलत नेपाल मिलेकै छ, जनस्तरमा कहीँ झगडा छैन। एउटा केटाले उटपटाङ गीत लाउँछ, फेसबुकका तल्लो स्तरका सस्ता मान्छेहरू त्यसमा बेरोजगारी मनाउँछन् र वादविवाद गर्छन्। यो आत्ती हाल्ने बेला माथि हाल्ने बेला भएको छैन जस्तो लाग्छ। विदेशी डलरको लगानी पनि छ भनेर उहाँले भन्नुभयो। देशमा चाहिँ दङ्गा फैलाउनको लागि, हत्या हिंसा यो फैलाउनको लागि र जातीय जुन द्वन्द्व छ, यो द्वन्द्व फैलाउनको लागि विदेशी लगानी नेपालमा छ कि छैन? यहाँले धेरै विश्लेषण गरिरहनु भएको छ। विदेशबाट त्यसरी लगानी भएको छ कि छैन नेपालमा? विदेशी लगानी नेपालमा नआएको भए झाडा पखाला लागेको बेला पानी खानु हुँदैन भनेर लाखौँ मान्छे मर्ने, बस्ती नै स्वाहा हुने देश हो यो पाएको। त्यस्तो हो। नेपालको चेतना फैलाउन, नेपाललाई विकास गर्न, नेपालमा दसैँ भत्ता बाँड्न, नेपालमा मन्दिर बनाउन, रानी पोखरी बनाउन, बसन्तपुर उठाउन, पशुपतिनाथमा टेवा लाउन, बागमतीमा पुल हाल्न विदेशी लगानी आएको। यदि कोशी नदीमा पुल 1984तिर कता 1954-55तिर हाल्यो, नारायणीमा हाल्यो इन्डियाले पुल, र जापानले कर्णाली चिसापानीमा पुल हाल्यो 1994मा। यी तीनटा पुल नहालेको थियो भने नेपाल एकीकरणै हुन्थेन।
इन्डियासँग मात्रै व्यवहार हुन्थ्यो। पशुपतिमा पुल नहाल्दाखेरि वारीका बाँदर पारी फर्किन सक्दैनथे। यो नेपाल बनाउने नै विदेशी लगानी हो। भारतकी गङ्गा फर्केकी छन्, अमेरिकाकी अमेजन यता मिसिएकी छिन्, मिसिसिपी मिसाउरी ओरिएका छिन्, नाइल नदी यता घुमेकी छिन्, भोल्गा नदी यता आएकी छिन्। यो विदेशी डलरलाई हामीले जहिले पनि स्वागत गर्नुपर्छ र विदेशीहरू हिंसा नहोस् भन्ने ग्यारेन्टी चाहन्छन्। एकचोटि यो माओवादीको अयोग्य लडाकुहरूलाई 2-3 लाख दिने भनेर प्रचण्ड कतै प्रधानमन्त्री हुँदाखेरि निर्णय गरिसकेका थिए। बजेटको कमी थिएन, तर अदालतका न्यायाधीशले रोक्दे। यी उताउला केटाहरू हिंसा गर्छु भन्छन्, मार्छु कुट्छु भन्छन्, गाडी फुटाउँछन्। यिनका हातमा 2-3 लाख पुग्यो भने कतै हिंसा फैलिने हो कि हुँदैन? खबरदार यिनलाई हुर्किन दिनु भनेर त्यो बजेट रोकियो। वृद्धहरूलाई जति पैसा दिए पनि सरकारले अदालतले कहीँबाट रोक्दैन, किनभने बुढाबुढी विवेकी हुन्छन्, होसियार हुन्छन्, चक्लेट खाने हुन्, के अरे मिस्त्री खाने हुन्, बालबच्चालाई कापी कलम किनिने हुन्। बुढाबुढीलाई जति भत्ता दिए पनि 5,000 महिनाको दिए पनि अदालतले रोक्दैन। अन्तर्राष्ट्रिय समुदायले त्यसमा लगानी गर्छ। त्यसैले विदेशीले चाहिँ नेपालमा शान्तिको ग्यारेन्टी चाहेका छन्। त्यो बाहेक चाहिँ हिंसा फैलाउन, अराजकता गर्न, यहाँ आन्दोलन गर्ने हुँदा यिनी अङ्काजी दाईहरूको जनजाति महासङ्घको फन्डिङ रोकिदिएको थियो युरोपियन युनियनले। त्यसैले विदेशीले चाहिँ हिंसा फैलाउन लगानी गरौँ भन्ने कुरा बेकारको कुरा हो। उनीहरूको निशर्त पवित्र लगानीलाई हामीले सदा स्वागत गर्नुपर्दछ। त्यसो भए विदेशीबाट यहाँ नेपालमा द्वन्द्व फैलाउनको लागि कुनै पनि त्यस किसिमले लगानी भएका छैन? नेभर। उजेली गाईसँग डराउने भनेका यहाँ सामन्तका तिनी साँडी गाईहरू हुन्। भारतको कलौरी गाई, चीनको चौरी गाई, युरोप अमेरिकाका उजेली गाईहरू यहाँ पशुपतिनाथमा दुध चढाउन आउँछन्। तर विदेशी सभ्यतालाई देखाएरै राजावादी साँडी गाईहरू तर्सेर भिरमा हाम फाल्न खोज्छन्। विदेशीसँग कहिल्यै डराउनु पर्दैन। उनीहरू विश्वभरि शान्ति फैलाएर बसेका छन्, आफ्ना जनतालाई स्वर्गीय सुख दिएर बसेका छन्। एकाथरी यहाँ होली वाइन भनेर प्रधानमन्त्रीलाई, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई विवादमा पारे नि। होली वाइन पनि यहाँको आदिवासी समुदायबाट धर्म सिकाउन, संस्कार सिकाउन बाँडिएको हो। प्रधानमन्त्रीहरूले मोल्डिङ मात्रै गरिदिएका हुन्। पहिला बुद्धलाई देउता भनिन्थ्यो, बुद्धको साधारण उपदेश बाहेक केही छैन। बुद्धको नाममा व्रत बसिन सक्ने गरी कुनै डेफनेस छैन। जसरी तीजमा चाहिँ शिवको नाममा आमा दिदी बहिनीहरू व्रत बस्नुभयो, कृष्णको नाममा व्रत चल्छ, त्यसै गरी बुद्धको नाममा व्रतै बस्नु पर्ने गरी केही छैन। बुद्ध भनेको उहाँ हामी जस्तै त्यो बेलाका एउटा ज्ञानी दार्शनिक हुन्। अब बुद्धलाई देउता मानेर यहाँ मङ्गोलियनहरू अल्झिन नसकेपछि तिमीहरूको नस्ल मिल्दैन हिन्दू हुनलाई। आँखा अर्कै छ, नाक अर्कै छ। तिमीहरूको देउता के त भन्दा बरु मङ्गोलियन क्रिस्चियन होली वाइन कोरियाबाट एउटी आमै आरोप मानिन्। प्रधानमन्त्री त्यसमा विज्ञापन गरिदिनु, मोल्डिङ गरिदिनु भएको हो। उहाँ आफू क्रिस्चियन पनि होइन, केही पनि होइन। यहाँ जति क्रिस्चियन फैल्यो, जति यो बाइबल माडो, त्यति चेतना फैलिन्छ। धर्म प्रचार गर्न पाइन्छ, ज्ञान फैलाउन पाइन्छ। जबरजस्ती परिवर्तन गराउन चाहिँ मिल्दैन र धर्म मान्नेले फेर्दैन पनि, फेर्नेले मानिरहँदैन पनि। त्यस हिसाबले विदेशी सभ्यतासँग, होली वाइनसँग, खैरेसँग डराउनु बेकार हो। हामी विदेशमा डराउनु हुँदैन। कसैको शङ्का के छ भन्दा अहिले झन्डा जलाउनकै लागि पनि विदेशी डिजाइनबाट भएको हो, यो नेपालीको आफ्नो स्वयं स्वइच्छाले गरेको होइन, स्वविवेकले गरेको होइन भन्ने कुरा छ। भनेपछि यो अहिले जुन झन्डा जलाइएको भट्टीबाट निस्केको साधारण चकचकलाई अन्तर्राष्ट्रिय साइन लगाइदिनु भनेको उनीहरूको हाइट बढाइदिनु बाहेक केही पनि होइन। उनीहरू निस्केका दिन भोलिपल्ट गर्लफ्रेन्ड पनि आउँछ कि आउँदैन, बा जडियालाई माया मारौँ भनेर बस्छ कि, कोही स्वागत पनि गर्दैन, केही पनि गर्दैन, अन्तर्राष्ट्रिय कनेक्सन केही पनि छैन। उनीहरूको निजी व्यक्तिगत भट्टी स्तरको चकचक हो। विदेशी सभ्यताले चाहिँ काङ्ग्रेससँग, एमालेसँग, यो दरबारसँग, नेपालको सरकारसँग व्यवहार गरेर जहाज खोलेर बसेका छन्। विदेशीले यस्ता उत्पट्याङलाई मद्दत गर्छ भन्ने मलाई पुण्डेजीले नै भन्नु भएको छ कि विदेशी लगानी भइरहेको छ यहाँ भनेर भन्नुभएको छ पुण्डेजी। हजुर, अब यस्तो हो, कुन तहमा भएको छ, कुन लेभलबाट त्यसलाई डिल गरिएको छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो। जस्तो म तपाईँलाई भन्छु, युरोपियन युनियन, युएसए आदि इत्यादि, त्यहाँदेखि विभिन्न आइएनजिओ, एनजिओ, धन्दा सेटहरू, गल्लावालहरूले अनेक ढङ्गले दृश्य अदृश्य रूपमा लगानी गरेका हुन्छन्। अब फर्स्ट ह्यान्ड इन्फर्मेसन लिने, फर्स्ट लेभलबाट, पहिलो च्यानलबाट लगानी प्राप्त गर्ने मान्छेहरूको मादरी बनेर उनीहरूले यिनीहरूलाई बाँदर जस्तो नचाहेको कुरो यी भाइ बहिनीहरूलाई थाहा हुँदैन। म यो मान्छु कि इनोसेन्ट मान्छेहरू केही बोतल रक्सीमा बिग्लान्, नाचगान गर्लान्, रमाइलो गर्लान्, अनि चर्चाको लागि, गीत हिट गराउनको लागि अनेक फन्डा र स्टन्टबाजी गर्लान् र बेलुन जस्तो प्याट्ट फुट्लान्, लट्टाइबाट छुडिएको चङ्गा जस्तो कता हो कता लक्ष्यविहीन भएर बरालिएला, त्यो छुट्टै कुरा हो। तर अर्को महत्त्वपूर्ण कुरा के छ भने, डेफिनेटली म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। पाइरेट्स एन्ड इम्पेरियल न्यू एन्ड वर्ल्ड, मिडिया कन्ट्रोल, अन्डरस्ट्यान्डिङ पावर जस्तो संसारमै तहल्का मचाएका
धेरै राम्रा किताबहरूको लेखक अमेरिकामा बागी भनेर डामिएका नोम चोम्स्कीले भन्नुभएको छ कि अमेरिकी फरेन पोलिसीको एउटा महत्त्वपूर्ण हिस्सा र युरोपियन युनियनको एउटा महत्त्वपूर्ण फरेन पोलिसीको हिस्सा, डिप्लोमेसीको हिस्सा भनेको संसारभरि द्वन्द्वको फ्याक्ट्री लगाउनु, कारखाना खडा गर्नु, ताकि उसले बनाएका अनगिन्ती हतियारहरू बेचेर ऊ धनकुबेर हुन सकोस्, ऊ धनी हुन सकोस्, संसारका स्रोत र साधनहरू सबैभन्दा बढी कब्जा गर्नु छ भने त्यहाँ युद्ध चाहिन्छ, त्यहाँ हतियार बेच्नुपर्छ, हतियारको कारखाना लगाउनुपर्छ। तपाईँलाई एउटा कुरा थाहा छ, संसारमा दुध दही जस्ता गोरसभन्दा बढी चुरोट रक्सी बिक्छन्, हतियार यति धेरै बिक्छन् जति किताब बिक्दैन। किन होला त? अहिले मोबाइलका डिभाइसहरू धेरै बिके होला, त्यो एक्सेप्सनल कुरा हो। र त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु कि अहिले द्वन्द्वका उद्योगीहरू देशलाई अस्थिर बनाउने उनीहरूको भेस्टेड इन्ट्रेस्टलाई लागू गर्नको निम्ति, जस्तो कन्टेनमेन्ट र इङ्गेजमेन्टको नीति अन्तर्गत चीनलाई घेरघार गर्नको निम्ति नेपाललाई द्वन्द्वको परेड ग्राउन्ड बनाउन चाहने मान्छेहरूले जाति, धर्म, भाषा, भेष, सम्प्रदाय, लिङ्ग आदि इत्यादिको बिचमा काट्टो छिनो मचाइदिने, जेन्डरको बिचमा काट्टो छिनो, अहिले अब थर्ड जेन्डर भनेको छ, के भनेको छ देखिरहनु भएको छ नि तपाईँले। अननेसेसरी इभिलहरू देशमा उत्पादन गरिरहेका छन् र यो कुरा चाहिँ एकदम विचारणीय छ कि यसलाई आगोमा घिउ वा पेट्रोल हाले जस्तै पन्पाउन भड्काउन खोज्न चाहने तत्त्वहरू तपाईँले प्रेतात्मा जस्तो भड्किरहेको, अतृप्त भइरहेको तपाईँले देख्नु भएको छ। र म यी भाइहरूलाई चाहिँ दासानुदास, हनुमान दास वा चरण दास, दासको पनि दास, मुन्सी जस्तो जमिनदार भन्दा खतरनाक र कुख्यात को हुन्छ? मुन्सी हुन्छ। म त्यो रूपमा लिन चाहन्छु। जहाँसम्म अब हेर्नुहोस्, स्ट्रेट अफ हर्मुजको कुरा गर्नुहोस्, अथवा ब्ल्याक सीको कुरा गर्नुहोस्, अथवा मेडिटेरियन सीको कुरा गर्नुहोस्, हामी कहाँ एटलान्टिक पेसिफिक ओसन त छैन, तर हामीबाट बगेर जाने पानी नै ती समुद्रमा मिल्छन्, थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै वास्तवमा भन्ने भने हरेक घाटघाटका पानी खाएका, अनुभव लिएका पुराना अनुभवीहरू, देश खाएर शेष भएकाहरू, एक हिसाबले भन्नुपर्दा खली खाएकाहरूले देशमा कसरी तनाव, हिंसा, लुटमार, काटमार फैलाउन सकिन्छ यो कुरामा उनीहरूले पिएचडी गरेका छन्। पोलिटिकल साइन्सको पिएचडी स्कलर हामी होला, तर 8-9 कक्षा नपढेका मान्छे पनि हामीभन्दा ज्यादै कुख्यात, हामी कुख्यात हुन त चाहँदैनौँ, ज्यादै नै घटिया भएर देशलाई द्वन्द्वको भड्कालोमा लान खोजिरहेका छन्। जहाँसम्म मलाई लाग्छ विदेशी लगानीको कुरा छ, हो पवित्र उद्देश्यले मानव सेवाको लागि, यो नेपालको विकासको लागि नेपालमा लगानी गर्ने दात्री निकायहरू, राम्रा निकाय पनि छ, त्यो पनि हेर्नका हुन्छन्। हामीले हरेक व्यक्ति, हरेक समुदाय, हरेक संस्थालाई राम्रोसँग अध्ययन गर्नुपर्छ। किनभने तपाईँलाई एउटा भनाइली छ, सित्तैमा भोजन पनि कसैले गराउँदैन, उसको आफ्नो इन्ट्रेस्ट हुन्छ। झन् पश्चिमा त खाउ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपले उपभोक्तावादमा आकण्ठ डुबेका हुन्छन्। तपाईँलाई कहाँबाट चुकाउन सकिन्छ, कहाँबाट झुकाउन सकिन्छ, तपाईँको शिर कसरी छेदन गर्न सकिन्छ, तपाईँको स्वाभिमान कसरी गिराउन सकिन्छ भन्ने कुरोमा उनीहरूले अत्यन्तै ठुलो श्रेष्ठता हासिल गरेका छन्। तीन हानेर 13 खाने टाइपका, एक हिसाबले भन्दा इस्ट इन्डिया कम्पनी खडा गरेर भारतमा झण्डा लहराएर संसारमा कहिले नअस्ताउने साम्राज्य बनाएका बेलायतीहरूको स्कुल अफ थटबाट सञ्चालित भएका यी पश्चिमाहरू र त्यही स्कुलिङको एउटा मुन्सी भएर अगाडि बढिरहेको भारत, जसले यो संसारको नक्सालाई आफ्नो तरिकाले चलाउन चाहिरहेको छ। त्यसमा न्यू ग्लोबल अर्डर भन्दै रुस र चीन अगाडि आएका छन्। साङ्घाई कोअपरेसन अर्गनाइजेसन, ब्रिक्स जस्ता संस्थाहरू उनीहरूले अगाडि बढाइरहेका छन्। अब बेल्ट एन्ड रोड इनिसिएटिभले संसारभरि कनेक्टिभिटीको आधारमा विकास र समृद्धि बाँडिरहेको छ। सबै खोला नालाहरू पानी भरिभराउ भएनन् भने हामी महानदी कहाँ बन्न सक्छौँ भनेर चाइनिज प्रेसिडेन्ट सी जिनपिङले सायद ठिकै भन्नुभएको छ। त्यसैले हामी मेड इन नेपालका छवि छौँ, हामी नेपाली हौँ। न हामी भारत, चीन वा युरोपियन युनियन वा अमेरिकातिर ढल्किन्छौँ, न कतैतिर कोल्टिन्छौँ। हामी कतै ढल्कने कोल्टिने होइन। हामी नन एलाइनमेन्ट मुभमेन्टको आधारमा असंलग्न परराष्ट्र नीति तय गर्दै हामी अगाडि बढ्छौँ। हामी स्वतन्त्र परराष्ट्र नीति अप्नाउँछौँ। जहाँसम्म यो झन्डा जगाउने कुरा छ, एउटा मार्मिक कुरा चाहिँ के छ भने तपाईँले यदि ती मानिसहरू कच्चा ज्ञानका पण्डित भएका हुन्, इतिहासलाई नबुझेका हुन्, गलत व्याख्या गरेका हुन्, अनि यो हुलचालमा परेका हुन्, होइबा पार्टीमा लागेका हुन्, सोइसोइलो गर्दै हिँडेका हुन्, कसैको भन भाइयोमा देउसी भनेका हुन्, होस्टे कसैले भनिदियो यता हैँसे मात्रै भनेका हुन् भने ती निर्दोष मान्छे अहिले हिरासतमै हुँदा तपाईँले प्रशिक्षित गरेर तिनीहरूलाई सही ट्र्याकमा ल्याउन सक्नुपर्छ।
र अर्को कुरा के छ भने लकिरको फकिर हुने अनुमति कसैले पनि छैन र राष्ट्रियताको कुरा जहाँसम्म छ नि त्यो नेभर कम्प्रोमाइज देशमा राष्ट्रियताको विषयमा बुवा आमासँग पनि सम्झौता हुन सक्दैन देशको विषयमा हर कोहीसँग हामी लड्न भिड्न तयार छौँ किनभने यो देशको भूगोल र इतिहास अहिले जोखिममा परेको छ त्यसलाई जोगाउने गुरुत्तर दायित्व हाम्रो काँधमा छ हामी सबैभन्दा पहिला देशभक्त नेपाली त्यसपछि हामी रिङमा भिडौला तपाईँ माइक टाइसन हुनुहोस् अर्को तपाईँको काउन्टर पार्ट होला ब्रुक लेसनर र युगान्डर होलीफिल्ड जस्तै तपाईँ भिड्न सक्नुहोला अन्डरटेकर जस्तै भिड्न सक्नुहोला तर पहिला हामी नेपाली भएर सोचौँ नेपाली भएर बाँचौँ अनि त्यसपछि विचार सिद्धान्त नीति कार्यनीति रणनीति आदि इत्यादिमा विभाजित होला अनि एकअर्कामा काटो छिनो गरौँला अनि चुनावी रेसमा प्रतिस्पर्धामा जाउँला कोही म्याराथन धावक होलान् एकदम लामो रेसको घोडा जस्तो होलान् कोही स्यास्या र फ्याफ्या होलान् 100 मिटरमै थाक्लान् र हामी चाहिँ एउटा काम के गरौँ भने गलत घोडामा दाउ नलगाउनुहोस् घोडा रेसमा त्यो घोडाले हार्ने अवश्यम्भावी छ भने त्यो घोडामा कसैले पनि दाउ लगाउँदैन चतुर मान्छेले र यहाँ डार्क हर्सहरू यति छिटो हिँडेका छन् कि यहाँ औँसीको रातमा घोडा दौडको प्रतिस्पर्धा हो सेतो घोडा अगाडि बढेको देखियो तर कालो घोडा यति छिटो हिँड्छ कि नतिजा त्यसैको हातमा हुन्छ भने जस्तै षड्यन्त्रकारी त्यो कालो घोडा जस्तै डार्क हर्स जस्तै अगाडि बढेको छ त्यसको गति रोक्नुपर्छ नेपाल जिन्दाबाद यो महान झण्डा जिन्दाबाद भन्न चाहन्छु जस्तो पुण्डेजीले त एउटा समाधान दिनुभयो यसरी अगाडि बढ्नुपर्छ हामीले यो गर्नुपर्छ भनेर अब तपाईँले पनि एउटा यहाँलाई पनि चित्त बुझेको छैन कतिपय कुराहरू झन्डाको विषयमा अनेक विषयमा यसको समाधान चाहिँ के हो समाधान चाहिँ अब यो राजावादी राजा महाराजाको झन्डा बोकेर बाहुनले गाली खानु हुँदैन बाहुनको टुप्पी तान्ने कोही आयो भने बाहुनको जनै चुडाउने कोही आयो भने त्यति बेला त्रिशूल डम्बरू लिएर शिवसेना निस्किन्छ बाहुनले घरमा आमाले कहिले हडताल गर्दिनन् आमाले हडताल गरिन् भने चुलो बल्दैन केटाकेटी थाल घोप्ट्याउँछन् बाउले आडाबाडामा लात्ती हान्छन् बेग्लै कुरा हो यो देशको बाहुन भनेको चाहिँ आमा जस्तो पशुपतिनाथको दैनिक हुने नित्य राजकीय पूजा बाहुनले रोक्यो भने सेनाले कु गर्छ विदेशीले हस्तक्षेप गर्छन् त्यति पशुपतिनाथको पूजा गर्न भनेर लगभग यो नेपाल सरकार भनेको त्यही पशुपतिनाथ व्यवस्थापन समिति बाहेक केही होइन यहाँका प्रधानमन्त्री कम्युनिस्ट भए पनि जो भए पनि पशुपतिको चन्दन कोशी लिएर इन्डिया जानुपर्छ दिङलाको रुद्राक्षे माला लिएर हाम्रा प्रधानमन्त्री ओली मोदीलाई समर्पण गर्न जानुभयो त्यो हिसाबले हामी हडताल गर्नु हुँदैन त राजा महाराजाको झन्डाको लोड बोकेर राजाले खाने गाली शाही ठकुरीहरूले खाने गाली बाहुन छेत्रीले खानु हुँदैन र तिनीहरूको असन्तुष्टिको तहमा हो यो कुनै विद्रोह पनि होइन केही होइन जाडका किराले विद्रोह गरेर सिङ्गो राज्यलाई केही फरक पर्दैन त्यो घ्याम्पा विचारधारामै सीमित हुन्छ त्योबाट हात्तिहाल्नु पर्ने र त्यो समुदायलाई कारबाही कडा गर्नुपर्ने इत्यादि उनीहरूले सास फेर्नै नपाउने भेन्टिलेसनै नपाउने सामान्य असन्तुष्टि नै गर्न नपाउने त्यसमा पनि चिन्तित हुनु पर्दैन यो साधारण प्रोसेस हो प्रहरीले बिजनेस पायो अदालतसम्म बिजनेस पुग्छ अब यस्तै सामाजिक सञ्जालमा पनि एक खालको बहस भयो टिकेटहरूको चकचक उपद्रवले गर्दा यो सिङ्गो सिस्टमको नियन्त्रणै छ यो यतिकै केही महिनामा केही हप्तामै हल भएर जाला भन्ने लाग्छ धन्यवाद पछिल्लो अवस्थामा उठेका जुन मुद्दाहरू छन् झन्डा जलाइयो यसै गरी जातीय मुद्दाहरू जुन उठेका छ यसमा यहाँहरूको जुन विचार राखिदिनु भयो यसको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद विचार प्रकट गर्ने जुन मौकाको जो हो क्यानाडा नेपालले गर्यो र यसलाई फेसिलिटेटरको रूपमा तपाईँले जसरी उत्कृष्ट भूमिका निर्वाह गर्नुभयो सञ्जीवजी तपाईँ र क्यानाडा नेपालको यस होल फ्यामिलीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कस्तो आजकल यो सामाजिक सञ्जालमा डिबेट कस्तो हुन थाल्यो भने अस्ति एकजना साथीले मलाई भन्नुभयो तपाईँको त वेटै भएन मैले भने मेरो वेट त 75 किलो छ उहाँले भन्न खोजेको के क्या स्पष्ट भन्नु पर्यो त्यसकारण यो मौका दिनुभयो तपाईँलाई धेरै धेरै